बुद्धं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि Yeah.
Tiazania, Venerable Revata, Venerable Dr. Ananda, Uharu hamro manch ma basi saknu bhako cha. We'd like to express our sincere welcome and gratitude to Venerable monks from Myanmar. लुम्बिनी बौद्ध विश्वविद्यालयको तर्फबाट हामी सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ. हामीलाई म्यानमारका श्रद्धेय भिक्षुज्यूहरू, श्रद्धेय प्रोफेसर सर टट स्यान्डरज्यूले प्रदान गर्नुभएको छ. हामी उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दछौँ. यो कार्यक्रममा प्रमुख अतिथि माननीय उप प्रधानमन्त्री तथा रक्षा मन्त्री माननीय ईश्वर पोखरेलज्यू आइपुग्नु भएको छ. त्यस्तै लुम्बिनी बौद्ध विश्वविद्यालयका सहकुलपति एवं माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री गिरिराज मणि पोखरेल आउनु भएको छ. त्यस्तै गरी अरू मन्त्रीगणहरू सम्पूर्णलाई स्वागत गर्नको लागि भाइ बहिनीहरूले भव्य ताली बजाएर स्वागत गर्नको लागि हामी विनम्र अनुरोध गर्दछौँ. अब हाम्रो कार्यक्रम औपचारिक रूपमा सुरुवात हुन गइरहेको छ. म यो औपचारिक कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनुको लागि लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर हृदय रत्न भट्टाचार्यज्यूलाई विनम्र अनुरोध गर्दछु. त्यसै गरी आजको यो विशिष्ट कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका माननीय उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि म विनम्र अनुरोध गर्दछु. प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म माननीय उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलज्यूलाई विनम्र अनुरोध गर्दछु. उहाँले आसन ग्रहण गरिसक्नु भएको छ. अब हामी विशिष्ट अतिथिको आसन ग्रहण गर्न गइरहेका छौँ. विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री गिरिराज मणि पोखरेलज्यूलाई म विनम्र अनुरोध गर्दछु. उहाँ हाम्रो विश्वविद्यालयका सहकुलपति हुनुहुन्छ. त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि म माननीय खिमलाल भट्टराई सरलाई विनम्र अनुरोध गर्दछु. त्यसै गरी म यहाँ देख्दै छैन माननीय दुर्गा उपाध्यायज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्छु. अब हामी अतिथिको आसन ग्रहण गराउन गइरहेका छौँ. म यो कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुको लागि माननीय लीलागिरी प्रदेश मन्त्री उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीलाई म विनम्र अनुरोध गर्दछु. अतिथिको आसन ग्रहण गरिदिनुको लागि म माननीय फखरुद्दिन खानज्यूलाई अनुरोध गर्छु. मलाई लाग्छ उहाँ माननीय फखरुद्दिन खान उहाँले आसन ग्रहण गर्न आइराख्नु भएको छ. त्यसै गरी म माननीय भूमेश्वर ढकालज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नुको लागि म विनम्र अनुरोध गर्दछु. त्यसै गरी पूर्व संविधान सभासद माननीय बलराम अधिकारीज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु. त्यसै गरी म माननीय भोज प्रसाद श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म अनुरोध गर्छु. श्री दिपेन्द्र श्रेष्ठ स्वकीय सचिव रक्षा मन्त्री उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म अनुरोध गर्छु. माननीय शिक्षा मन्त्रीका स्वकीय सचिव सुनिल खड्काज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि म अनुरोध गर्छु. म अतिथिको आसन ग्रहण गर्नको लागि लुम्बिनी विकास कोषका श्रद्धेय उपाध्यक्ष भिक्षु मेत्याज्यूलाई पनि म विनम्र अनुरोध गर्छु. त्यसै गरी लुम्बिनी बौद्ध विश्वविद्यालयका रजिस्ट्रार डाक्टर तिलकराम आचार्यलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्छु. उप महानगरपालिकाका उपमेयरलाई पनि यहाँ अतिथिको आसन ग्रहण गर्नको लागि म अनुरोध गर्छु. त्यसै गरी जिल्ला समन्वय समितिका प्रदेश लोकसेवा आयोगका सम्पूर्ण अध्यक्ष सदस्यज्यूहरूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु. एसएसपी मोहन आचार्य सरलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म अनुरोध गर्छु. हामीले अतिथिको आसन ग्रहण गराउने क्रममा आई लाइक टु रिक्वेस्ट टु टेक सिट इन द डायस प्रोफेसर डाक्टर डिसी सक्सेना प्रो भाइस चान्सलर
of Swami Vivekananda Subharti University. Likewise, I would like to request to take seat on the dais, Venerable Sarita, Venerable Tejaniya, Venerable Revata, Venerable Dr. Ananda. Tesegari, I would like to request Dr. Saw Todd Sander, Dr. Saw Todd Sander Julai Pani, Atitiko Asan Grand Garnaka, I am on road Gartu. माननीय सुनीता कुमारी ठटेल ज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्छु लुम्बिनी विकास कोषका सदस्य सचिव लुम्बिनी विकास कोषका कोषाध्यक्ष सदस्य सचिव लगायत सम्पूर्ण महानुभावहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु म लुम्बिनी सांस्कृतिक नगरपालिकाका मेयर ज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्छु श्रद्धेय लामा गुरुहरू श्रद्धेय मन्त्रीज्यूहरू श्रद्धेय सम्पूर्ण उपस्थित भिक्षुगणहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्छु हाम्रो विश्वविद्यालयका डिन डाक्टर माणिक रत्न साक्य जो बौद्ध अध्ययन संकायका डिन हुनुहुन्छ उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु मानविकी संकायका डिन डाक्टर वेद प्रसाद गिरिजीलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गर्नको लागि म अनुरोध गर्छु त्यसै गरी हाम्रो विश्वविद्यालयका अनुसन्धान केन्द्रका डाइरेक्टर प्रोफेसर डाक्टर गीतो गिरिज्यूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्छु त्यसै गरी हाम्रो विश्वविद्यालयका प्राध्यापक वसन्त बिडारी सरलाई पनि यथास्थानमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु त्यसै गरी हाम्रो विश्वविद्यालयका परीक्षा नियन्त्रक सिद्धेश्वर मान श्रेष्ठज्यूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु त्यसै गरी हाम्रो विश्वविद्यालयका सभासद गम्भीर गुरुङजी अरू अन्य हाम्रो जो सभासद हुनुहुन्छ उहाँहरूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु त्यसै गरी विभिन्न क्याम्पसबाट पाल्नुभएका क्याम्पस चिफज्यूहरू हाम्रो विश्वविद्यालयका क्याम्पस प्रमुख फरिन्द्र कुमार नेपालीज्यूलाई पनि म अतिथिको यथास्थानमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु लुम्बिनी सांस्कृतिक नगरपालिकाका उपमेयरज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्छु हामी अतिथिको आसन ग्रहणलाई फेरि पनि जोड्नेछौँ कोटि सम्पदाको आचल ज्ञान भूमि शान्ति भूमि तारै पाहाडी माला अखण्ड यो प्यारो हाम्रो मातृभूमि निपाला बहु जाति भाषा धर्म संस्कृति छ विशाला आगामी राष्ट्र हाम्रो जय जय हाम्रो आतिथ्यतालाई स्वीकार गरेर माननीय सुजिता साके आउनुभएको छ उहाँलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्छु अब हामी पञ्चशील ग्रहण गर्नेछौँ सबैजना हात बिन्ती गरी मैले भनेपछि मैले भने अनुसार यो पाठ भन्नुहुन्न धम्मं शरणं गच्छामि अम्बि बुद्धं शरणं गच्छामि द्वितीयम्बि धम्मं शरणं गच्छामि तृतीयम्बि बुद्धं शरणं गच्छामि अम्बि धम्मं शरणं गच्छामि शरणगमनं सम्पूर्णं पाणातिपार्ता वीरमणि सिक्खापदं समा
दियामे सावादा वीरमणि सिक्का पदं समादियामे मानसमा दियो पाल बालेर समुद्घाटन गरिदिनु हुनुको लागि हाम्रा प्रमुख अतिथि माननीय उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलज्यूलाई अनुरोध गर्छु र हाम्रो कार्यक्रम औपचारिक रूपमा सुरुवात भइसकेको छ। अब सम्पूर्ण प्रमुख अतिथि विशिष्ट अतिथि सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि हाम्रो विश्वविद्यालयका रजिस्ट्रार डाक्टर तिलकराम आचार्यज्यूलाई म अनुरोध गर्दछु। माननीय राष्ट्रिय सभाका सचेतक खिमलाल भट्टराईज्यू, सरदेह भिक्षु यहाँ उपस्थित हुनुभएका विश्वविद्यालयका पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू, विश्वविद्यालयको यो प्रज्ञा स्तूप समुद्घाटन तथा बुद्ध अस्थि धातु प्रतिस्थापन कार्यक्रममा समारोहमा यहाँ उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण महानुभावहरूलाई म विश्वविद्यालयको तर्फबाट म सम्पूर्णलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। खास गरी अहिले अलिकति लाग्ला विश्वविद्यालयमा त्यहाँ विश्वविद्यालय के हो, यो विश्वविद्यालयमा के पढाइ हुन्छ आदि जस्ता विषयहरू छन्। यहाँ स्वाभाविक रूपमा लाग्ला यो विश्वविद्यालय अरू विश्वविद्यालय जस्तै देशका अन्य विश्वविद्यालय जस्तै एउटा विश्वविद्यालय हो। यद्यपि यसको एउटा सीमा छ, यो विश्वविद्यालय विशिष्टकृत विश्वविद्यालय हो, बौद्ध धर्म दर्शन संस्कृति साहित्यको उच्च तहका शिक्षण संस्था शिक्षा उपलब्ध गराउने क्रममा यो विश्वविद्यालय गठन भएको हो। यो विश्वविद्यालय गठन भएको 15 वर्ष पुरा भइसकेको छ, हामी 15 वर्षको अवधिमा छौँ। यद्यपि 15 वर्षको दौरानमा हामीले धेरै काम गर्न सकेका छैनौँ। हाम्रो विश्वविद्यालय अहिले अत्यन्तै शैक्षिक हिसाबले भन्ने हो भने शैशवकालीन स्थितिमा छ भन्न पनि सकिन्छ, किनकि हामीले शैक्षिक कार्यक्रम 15 वर्ष विश्वविद्यालय स्थापना गरेको भए पनि शैक्षिक कार्यक्रम सञ्चालन गरेको हामीले यो केन्द्रीय कार्यालयमा केन्द्रीय क्याम्पसमा हामीले शैक्षिक कार्यक्रम सञ्चालन गरेको भनेको जम्मा जम्मी 5 वर्ष भएको छ। यो 5 वर्षको पिरियडमा हामीले केही विशिष्ट गीत विषयहरू सञ्चालन गर्दै आएका छौँ, त्यसको अध्ययन अध्यापन हुने गरेको छ। मैले यहाँलाई जानकारी गराउँ, हाम्रो विश्वविद्यालयमा सर्वप्रथम पिएचडीबाट हामीले कार्यक्रम सुरुवात गरेका थियौँ, यसबाहेक मास्टर्स तहका कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ र अहिले भर्खरै गएको 2 वर्षदेखि हामीले ब्याचलर तहमा कार्यक्रम सञ्चालन गरेका छौँ। यहाँ कार्यक्रमहरू सञ्चालन गरिरहँदा हामीले 2 प्रकृतिका कार्यक्रमहरू छन्, एउटा बौद्ध धर्म दर्शनसित सम्बन्धित विषयहरू सम्बन्धित छन् भने अर्को केही विषय
केही व्यावसायिक विषयहरू छन्। तर व्यावसायिक विषय सञ्चालन गरिरहँदा हामीले बौद्ध धर्म दर्शनलाई बिर्सेका छैनौँ। हाम्रो अगाडि माननीय शिक्षा मन्त्री गिरिराजमणि पोखरेल हुनुहुन्छ, उहाँले नै यो स्तूपाको शिलान्यास गर्नुभएको थियो। आज मलाई लाग्छ 1.5 वर्ष अगाडि यो स्तूपाको शिलान्यास उहाँकै हातबाट भएको थियो। आज उहाँकै उपस्थितिमा हामीले यसलाई उद्घाटन गर्न गइरहेका छौँ। यो अत्यन्तै द्रुत गतिमा काम भएको छ। यो स्तूपा निर्माणको निम्ति करिब करिब 7 करोड खर्च भएको छ। यो स्तूपा बाहेक यसको सम्पूर्ण संरचनाहरू बनाउनको निम्ति 7 करोड खर्च भएको छ। यस यो हामीले अत्यन्तै तोकेको समयभित्र हामीले सम्पन्न गरेका छौँ। यसमा हाम्रो कर्मा कन्सल्टेन्टले हामीलाई चाहिँ यो चाहिँ यो निर्माणको लागि डिजाइन ड्रइङ गरेको छ। म यसको निम्ति उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै अराखाँची बाबुल निर्माण सेवाले चाहिँ यो संरचना निर्माण गरेको हो। ठेकेदारहरूले उहाँहरूले अत्यन्तै मेहनत गर्नुभएको छ, हामीले देखिरहेका छौँ। यसको निम्ति पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित हुनुभएका आदरणीय महानुभावहरूलाई मैले फेरि पनि स्वागत गर्दै विश्वविद्यालयका बारेमा स्तूपाका बारेमा संक्षेपमा यिनी कुरा राख्दै यहाँहरूलाई फेरि पनि स्वागत गर्दै मेरो भनाइ यहाँ टुङ्गाउँछु। धन्यवाद। हाम्रो विश्वविद्यालयको प्राङ्गणमा निर्माण गरेको स्तूपभित्र राख्न गइरहेका छौँ। अब म माननीय उप प्रधानमन्त्री एवं रक्षा मन्त्रीज्यू सहित सम्पूर्ण विशिष्ट अतिथि मान्य मन्त्रीज्यूहरू मञ्चमा आसिन सम्पूर्ण म्यानमारबाट पाल्नुभएका डेलिगेट्सहरू सबैलाई हाम्रो प्रज्ञा स्तूपतर्फ जानको लागि म अनुरोध गर्छु। स्वागत गर्नको लागि म विनम्र अनुरोध गर्छु। म्यानमारबाट पवित्र अस्थि धातुका साथसाथै विभिन्न विशिष्ट महत्त्वका प्रिसियस स्टोनबाट बनेका बुद्धका मूर्तिहरू पनि प्रदान गर्दै हुनुहुन्छ। We like to express our sincere gratitude to the most venerable from Myanmar as well as the delegates from Myanmar. Myanmar bata palnu bhayeka professor Sir Sandal ji le hamro pramukh atithi ji lai पवित्र अस्थि धातुसँगै राख्ने विभिन्न सामग्रीहरू प्रिसियस स्टोन्सहरू दिनुभएको छ। वी लाइक टु एक्सप्रेस आवर सिन्सियर ग्रेटिट्युड टु प्रोफेसर सर स्यान्डल। Thank you.
बुद्ध अस्थि धातु प्रतिस्थापन समारोहमा पाल्नुभएका सम्पूर्ण महानुभावहरू अब हामी मन्तव्यको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। यो मन्तव्यको क्रममा म माननीय सभासद फखरुद्दिन खानज्यूलाई विनम्र अनुरोध गर्छु। सर्वप्रथम आज पाल्नुभएका प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण अतिथि महानुभावहरूमा आफ्नो तर्फबाट एवं सम्पूर्ण लुम्बिनीवासीको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। आज यो स्तूपा जुन उद्घाटन भएको छ निश्चय पनि त्यसको लागि विश्वविद्यालयका उपकुलपति रजिस्ट्रार लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू जसको पहलकदमीमा यो बनेको छ उहाँहरूलाई पनि पुनः एकपटक धन्यवाद ज्ञापन गर्न चाहे। साथै यसले लुम्बिनीको श्रृङ्गारमा एउटा नयाँ आयाम थपेको छ र लुम्बिनीले भ्रमण वर्षको पूर्व सन्ध्यामा निश्चय पनि पर्यटकहरूलाई 2 घन्टासम्म भए पनि भुलाउने एउटा चाहिँ नवीनतम उपहार चाहिँ यसले पाएको छ, लुम्बिनीले एउटा पाएको छ। आज हामी संघीयताको प्रारम्भिक चरणमा छौँ। देश संघीय शासन प्रणालीमा गइसकेको छ। अहिले 3 तहका सरकारहरू यो देशमा क्रियाशील छन्। ती मध्येमा अहिले सबभन्दा बढी चुनौती प्रदेश सरकारलाई मैले देखिराखेको छु। प्रदेशले आफ्नो औचित्य प्रमाणित गर्नका निमित्त अहिले धेरै सङ्घर्षहरू गर्नु परिराखेको छ र नेपाल सरकारका उप प्रधानमन्त्री र हाम्रो प्रधानमन्त्रीज्यू अस्वस्थ भएको नाताले मैले उहाँलाई उहाँको काँधमा धेरै जिम्मेवारीहरू छ जस्तो मैले महसुस गरिराखेको छु र आउने दिनमा यसलाई प्रमाणित गर्नका निमित्त जस्तो धेरै साझा सवालका साझा अधिकारका सूचीहरूमा धेरै मतान्तर रहेकोमा पुस 4 गतेबाट स्टार्ट हुन गइरहेको सङ्घीय संसदको अधिवेशनबाट शिक्षा वन प्रहरी लगायतका यस्ता धेरै कुराहरू छन् जसलाई छिनोफानो गरी यो सङ्घीयतालाई स्थापित गर्नका निमित्त उहाँले पहलकदमी लिनुपर्छ भन्ने मैले महसुस गरेको छु। लुम्बिनीमा ल्याएर स्थापित गर्न र विभिन्न योसँग सम्बन्धित पवित्र वस्तुहरू प्रदान गर्ने क्रममा प्रोफेसर स टड स्यान्डर्सज्यूले ठुलो भूमिका खेल्नु भएको छ। वी लाइक टु एक्सप्रेस आवर सिन्सियर ग्रेटिट्युड टु प्रोफेसर स टड स्यान्डर फ्रम on the behalf of Lumini Buddhist University. So firstly, I would like to explain about how I was to donate the Buddha relics from here.
Actually, that was given by the Kushinaga Pandiji to my parents since last 20 years ago back. So my parents, they are kept an offering in our house at the Sarai room. Later on, last year, when I came and visited to the Mini Buddhist University, I was found the Vice Chancellor and all the teams of the universities are going to construct these stupas to donate our some relics to here. Because I wish to donate. Why? My aim is to become the Buddhism teachings of the Buddha, to arriving back to his original place like Nepal and India. That's why I bring back the relics from Myanmar to here and donated last month, hand over to the Honorable VC. So today I was too much happy and peaceful. I couldn't mention how I was happy and peace. But one thing, I was too much missing to my father because he passed away last 10 months ago back. So anyway, I share all of my merits to all of you. Some special people, special means are my fathers, and all of you can get the merits equally to get same like me. Sadhu, sadhu, sadhu. Thank you so much. Now I would like to donate the donation money for this stupa, hand over to Honorable Vice Chancellor. It is around 90,000. More than 90,000. So this is all are donated from Myanmar and some are from me also. Because why we want to donate that money? Because constructing the stupa is very easy, but for the maintenance is very difficult. That's why that is our experience in Myanmar. We have a lot of stupa in Myanmar, more than thousands of stupas in Myanmar. Thank you. Thank you so much, Professor Saw. Dot Sander, Wale, Bade Unsaki, Istuba Banana Sajilosa, Taratela, Sadebari maintained Gana Garo Unsa, Rasadebari maintained Gana Sajilos, Bani Etule, Wale, Sampuna Prani Urku Sukha, Ra Samritiko Kamana Garde, K. Rokam, Bishopital Leperdan Gana Bagosa, Ambro Bishopital Gotafavata, Mardik, one like Kritaketa Gapan Gana Sansu, Monta Pekulagi, Ambra Lumini Picasco, Scalpada, Chesra, Bixu. Namo tassa bhagavato arahato samma sambuddhassa. Sarvapratham wa bhagwan Gautam Buddha lai vandana gardai aaja yas karyakram ka adhyaksha yas vishwavidyalaya ka upkulpati jyu ra vishishta byaktitva mananiya upapradhan mantri evam raksha mantri Ishwar Pokhrel jyu. Mananiya Shiksha, Vigyan Tatha Pravidhi Mantri Giriraj Mani Pokhrel Jyu, Amro Pradeshka Mananiya Paryatan Mantri Jyu, Sanghiya Sarkarka Sadasya Jyuharu, Pradesh Sarkarka Mananiya Sadasya Jyuharu, Lagayat Yahan Upasthit Sampurna Pragya Vyaktitva, Ra Yahan Sahabhagi Sabailai, Lumbini Ko Tarfabata Swagat Gardachhau. As a Kushi Bekta Gardens, a Hanson Bistare, Lumini, both the Bishop with Dalele, both the Akar, both the Privitira, both the Sanskriti Agalde Goira Ekota. I'm ready to start early Bonish of Nabakosa. I'm in a Pondra Borsha Puraga Repani, out of Bella Macam Gordu Porni Dere, Bakisan. The Lumini Bishop with Dale, Nepal Sarkar Sangaboyka, Barawata Bishop with Dale, Mateuta, Navaira. Nepal kai ek matra antarashtriya star ko Baudh Vishwavidyalay ho. Lumbini Vikas Kosh ko pahal ma ayojit Baudh Shikhar Sammelan haru ko sabai ko saza dharana bata janmiyeko yo Baudh Vishwavidyalay. Lumbini keval Bhagwan Buddha Gautam Buddha ko janma sthal ko rup ma euta paryatakiya kendra matra nahos. Sansar bhari bata shanti khojne manisharu Lumbini Aira, both the Shiksha ko adhyan, both the Shiksha ko abhyas,
र अन्वेषण गर्न सकोस् भनेर लुम्बिनीलाई बौद्ध शिक्षा अध्ययन केन्द्रको रूपमा स्थापित गराउनलाई ल्याइएको विश्वविद्यालय हो। माननीय शिक्षा मन्त्रीजीलाई हामी अनुरोध गर्न चाहन्छौँ, लुम्बिनी विकास कोषले यस विश्वविद्यालयको उत्तरोत्तर प्रगतिको लागि हातेमालो गर्दै आएको छ। हामीले विभिन्न ठाउँमा जहाँ बाधा अडचन परेका छन् सहयोग गरेका छौँ, तर भविष्यमा यसलाई एउटा साँच्चैको बौद्ध विश्वविद्यालयको रूपमा लानको लागि कम्तीमा संसारमा भएका थाइल्यान्ड, बर्मा, श्रीलङ्का जस्ता बौद्ध राष्ट्रहरूको विश्वविद्यालयलाई अध्ययन गरियोस् र यो विश्वविद्यालयको आउँदो समयको गुरुयोजना निकालेर प्लानिङ अनुसार अगाडि बढौँ। त्यो गर्दा यो धेरै दीर्घगामी हुन्छ, चिरस्थायी हुन्छ र हामीले संसारलाई त बौद्ध शिक्षा दिएका छौँ, तर त्यो बुद्ध शिक्षा हाम्रो आफ्नो सन्ततिले आफ्नै देशमा पढ्न सक्ने वातावरण तयार हुन्छ। यति भन्दै यहाँहरू सबैलाई साधुवाद दिन चाहन्छु। सबैको मङ्गल होस्, सबैको जय होस्। हाम्रा म्यानमारबाट पाल्नुभएका व्यक्तित्वहरूलाई उपहार प्रदान गर्ने उपहार प्रदान गरिदिनुको लागि म हाम्रो विश्वविद्यालयका अस्पताल उपकुलपतिज्यूलाई अनुरोध गर्छु। नाउ आई वुड लाइक टु रिक्वेस्ट टु रिसिभ गिफ्ट फ्रम आवर युनिभर्सिटी मोस्ट भेनरेबल फ्रम म्यानमार। वी वुड लाइक टु एक्सप्रेस आवर सिन्सियर ग्रेटिट्युड टु डक्टर प्रोफेसर स टट स्यान्डर फर प्रोभाइडिङ द प्रिसियस रेलिक्स एन्ड ह्यान्डसम मनी फर द प्रोटेक्सन अफ द स्तूपा। म्यानमारबाट पाल्नुभएका श्रद्धेय भन्तेजीहरूलाई उपहार प्रदान गरिदिनु हुनको लागि श्रद्धेय उपकुलपतिज्यूलाई म विनम्र अनुरोध गर्छु। सरिता भेनरेबल भेनरेबल तेजानिया, भेनरेबल रेवत एन्ड भेनरेबल डक्टर आनन्द, दिस इज आवर स्मल टोकन अफ लभ फ्रम सेक्रेट बर्थ प्लेस अफ द बुद्ध, लुम्बिनी बुद्धिस्ट युनिभर्सिटी। उपहार प्रदान गर्ने क्रममा प्रोफेसर स टट स्यान्डरले हाम्रा प्रमुख अतिथि माननीय उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलज्यूलाई उपहार प्रदान गर्दै हुनुहुन्छ। नाउ आई वुड लाइक टु रिक्वेस्ट टु प्रोभाइड गिफ्ट प्रोफेसर स्यान्डर। ताली बजाइदिनु होला। म छोटो मन्तव्यको लागि माननीय खिमलाल भट्टाज्यूलाई अनुरोध गर्छु। यस कार्यक्रमका आदरणीय सभापतिज्यू, कार्यक्रम नेपाल सरकारका उप प्रधानमन्त्री एवं रक्षा मन्त्रीज्यू, विशिष्ट अतिथि नेपाल सरकारका माननीय शिक्षा मन्त्रीज्यू, मञ्चमा आसीन प्रदेश सरकारका माननीय मन्त्रीज्यू, नेपाल सरकार सङ्घीय संसदका माननीय सदस्यज्यू, प्रदेश सभाका माननीय सदस्यज्यूहरू, मञ्चासीन यस विश्वविद्यालयका विसीज्यू, रजिस्ट्रारज्यू लगायत पदाधिकारीज्यूहरू र मञ्चासीन सम्पूर्ण आदरणीय अतिथिज्यूहरू र सहभागी सम्पूर्ण आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु र आज यो भव्य कार्यक्रम यहाँनिर हामी सम्पन्न गर्न गइराखेका छौँ। यो शैक्षिक संस्थाभित्र हामीले एउटा, मलाई लाग्दछ यो एउटा धार्मिक समारोह जस्तै बन्न पुगेको छ। यो चैत्य विहारको आज हामीले उद्घाटन गरेका छौँ र यो एउटा भव्य चैत्य विहार यहाँनिर बनाएर विश्वविद्यालयले जुन सुन्दरता थपेको छ, म यसको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। शान्तिको सन्देश छर्ने सिलसिलामा यो एउटा थप माध्यम हुन पुगेको छ र यो ठाउँको एउटा विकासको लागि
यहाँहरूले थप एउटा योगदान गर्नुभएको छ भन्ने मलाई लाग्दछ। यस अवसरमा म विश्वविद्यालयका भिसी रजिस्ट्रार लगायत सबैलाई यहाँको शैक्षिक उन्नयनको साथमा यो जुन चाहिँ एउटा निर्माण कार्यमा पनि भौतिक निर्माणमा पनि यहाँहरूको योगदान थपिँदै गएको छ, मैले यस अवसरमा आजको यो भव्य समारोहको लागि समेत प्रशंसा र यहाँहरूलाई धन्यवाद ज्ञापन गर्दै आफ्ना भनाइहरू यहाँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। धन्यवाद मान्यज्यू। अब हामी छुट्टो मन्तव्यको लागि माननीय लीलागिरीज्यूलाई विनम्र अनुरोध गर्छु। धन्यवाद उद्घोषक महोदय, कार्यक्रमका अध्यक्ष, लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपतिज्यू, कार्यक्रमका प्रमुख अतिथि, नेपाल सरकारका माननीय उप प्रधानमन्त्री ईश्वर पोखरेलज्यू, कार्यक्रमका विशिष्ट अतिथि, यस विश्वविद्यालयका सहकुलपति तथा शिक्षा मन्त्री माननीय गिरिराजमणि पोखरेलज्यू, सङ्घीय संसदका माननीय सदस्यज्यूहरू, प्रदेश सभाका मान्य सदस्यज्यूहरू, लुम्बिनी विकास कोषका उपाध्यक्षज्यू, सम्पूर्ण यहाँ उपस्थित भन्तेज्यूहरू, विदेशी पाहुनाहरू, सम्पूर्ण अतिथि महानुभावहरू र सबै दाजुभाइ दिदीबहिनी, विद्यार्थी भाइ बहिनी तथा पत्रकार बन्धुहरू, लुम्बिनी बौद्ध विश्वविद्यालयले आफ्नो स्थापना कालको छोटो समयमा निकै प्रगति गरेर सङ्घर्ष गरेर यहाँसम्म आइपुगेको छ। मलाई विगतमा सम्झना छ, लुम्बिनी विकास कोष र लुम्बिनी बौद्ध विश्वविद्यालयका कार्यालय, केन्द्रीय कार्यालयहरू राजधानीमा हुने, कहिलेकाहीँ त्यसका पदाधिकारीहरू यहाँ आउने, उहाँहरूले सामान्य गतिविधि गर्ने र फर्कने एउटा समय थियो। अहिले म निकै खुसी व्यक्त गर्न चाहन्छु, लुम्बिनी वासीको हिसाबले, यो रूपन्देही जिल्लाको बासिन्दाको हिसाबले, यहाँको नागरिकका हिसाबले, प्रदेश सरकारको प्रतिनिधिका हिसाबले धेरै प्रगति भएको छ र अगाडि बढ्दैछ। जहाँसम्म यो लुम्बिनी बौद्ध विश्वविद्यालयको सन्दर्भ छ, यसले आजसम्म जसरी प्रगति गर्दै आएको छ र सरकारले पनि यसतर्फ यथेष्ट ध्यान दिएको छ र हाम्रो चाहना के हो भने यसले मल्टी फ्याकल्टी युनिभर्सिटीको रूपमा मूल विषय भनेको बुद्ध दर्शन, संस्कृति, यो त छँदैछ, यसित जोडेर अब हामीलाई चाहिने दक्ष जनशक्ति उत्पादन गर्ने हिसाबले मल्टी फ्याकल्टी युनिभर्सिटीको रूपमा अहिले क्रियाशील हुनुपर्छ। जहाँसम्म यहाँ स्वागत भाषणको क्रममा रजिस्ट्रारज्यूले भन्नुभयो यहाँको प्रगतिको बारेमा, यसलाई उपलब्ध गराइएको जग्गाको बारेमा उहाँले कुरा गर्नुभयो, यति जग्गाले पुग्दैन, सङ्घीय सरकारसित, प्रदेश सरकारको तर्फबाट हामी समेत अनुरोध गर्न चाहन्छौँ लुम्बिनी बौद्ध विश्वविद्यालयलाई सम्पूर्ण रूपमा क्रियाशील हुनका लागि थप जग्गा र यसका भावी योजनाहरू अगाडि बढाउनु पर्छ। म प्रदेश सरकारको तर्फबाट समेत हार्दिक अनुरोध गर्न चाहन्छु, माग गर्न चाहन्छु र यसको प्रगतिका लागि सम्पूर्ण हिसाबले हामी पनि जोडिने कुरा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यसित जोडेर हामी लुम्बिनीमा छौँ, लुम्बिनी विकास कोषले आफ्नो कामहरू गरिरहेको छ। विगतमा हाम्रा विभिन्न उतार चढाव, राजनीतिक उतार चढाव र हाम्रा कामगराईका प्रसङ्ग जुन विगतमा हामीले भोग्यौँ, त्यस कारणले यसको मास्टर प्लान पुरा हुन सकेको छैन। म सङ्घीय सरकार, माननीय उप प्रधानमन्त्रीज्यूसँग, विशेष गरी मन्त्रीज्यूसँग आग्रह गर्न चाहन्छु, यो मास्टर प्लान अविलम्ब पुरा हुने गरी सङ्घीय सरकारको तर्फबाट हामीले योजना अगाडि बढाउनु पर्छ। त्यो खालको तयारीका साथ हामी अगाडि बढ्नुपर्छ। हामीले 2042 सालदेखि यसको काम सुरु गरेका हौँ, अझैसम्म पुरा भएको छैन, 80-82% पुरा भयो भनेर हामी लागि परेका छौँ। यससित जोडिएका तमाम स्थानीय जनसमुदायको आर्थिक उन्नति र उहाँहरूलाई यस प्रतिको स्वामित्व
बोध गराउने गरी हामीले आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउनु पर्छ भन्ने कुरा राख्न चाहन्छु र यसित जोडेर मैले एउटा संहिताको सन्दर्भमा हामीले विगतमा चलाएको लुम्बिनी विकास कोष केन्द्रीय सरकार मार्फत जसरी चलाएका थियौँ अब संहिताको मर्मअनुसार प्रदेश र स्थानीय सरकारहरू पनि लुम्बिनी विकासको सञ्चालनको क्रममा कानुनी हिसाबले जोडिनुपर्छ भनेर जोडदार माग राख्न चाहन्छु। माननीय प्रधानमन्त्रीज्यूले विशेष गरी यसको बारेमा पहल गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। मेरा भनाइहरू पुन्याउँछु। धन्यवाद। आइभाग धन्यवाद मन्त्रीज्यू। अबको मन्तव्य रहेको छ माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज पोखरेलज्यू हाम्रो विश्वविद्यालयका सहकुलपति पनि हुनुहुन्छ। उपप्रधानमन्त्री रक्षा मन्त्री ईश्वर पोखरेलज्यू सङ्घीय संसदका माननीयज्यूहरू प्रदेशको पर्यटन मन्त्रीज्यू प्रदेशका माननीयज्यूहरू उपकुलपतिज्यू बौद्ध अध्ययन विभाग विवेकानन्द विश्व शुभारती विश्वविद्यालय मेरठ भारतका अध्यक्ष सान्डरज्यू म्यानमार बिहारका सद्य भन्तेज्यू लुम्बिनी विकास कोषका उपाध्यक्षज्यू मञ्चमा रहनुभएका सबै विशिष्ट महानुभावहरू कार्यक्रममा उपस्थित दिदीबहिनी दाजुभाइ विश्वविद्यालय परिवार पत्रकार र अन्य मित्रहरू लुम्बिनी बौद्ध विश्वविद्यालयको स्थापनाको 15 वर्ष पुरा भएको उपलक्ष्यमा प्रज्ञा स्तूपको निर्माण कार्य सम्पन्न भए पहिला नालन्दा विश्वविद्यालय जसरी विकास गरे योसँग पनि त्यही प्रकारको चाहिँ अपेक्षा गरियो छ। यहाँ हरियाली होस् यहाँ पोखरी होस् यो सुन्दर ठाउँ होस् यहाँ आएपछि मान्छेले जीवनको नयाँ सुवासहरू प्राप्त गरून् त्यस्तो विश्वविद्यालयको रूपमा यसले अगाडि बढाउन जरुरी छ। अर्को एउटा विषय पनि मैले भन्नै पर्छ कि वास्तवमा जातपातका झगडाहरू बुद्धको बेलामा पनि थिए। बुद्धले किन घर त्याग गर्नुभयो त्यसको ठिक ढङ्गले त्यो इतिहास बुझाइदिन जरुरी छ। त्यसरी हेरिरहँदाखेरि यो विश्वविद्यालयले अहिलेको बेलामा जेनेटिक ल्याबहरू निर्माण गर्न जरुरी छ। वास्तवमा जुन खालका झैँ झगडा छन् तिनीहरूलाई वैज्ञानिक ढङ्गले कसरी समाधान गर्ने भन्ने दिशामा पनि सोच्न जरुरी छ। अहिले एकदमै ठुला प्राकृतिक समस्या आएका छन् जलवायु परिवर्तनका समस्याहरू आएका छन्। तपाईँले ठिक ढङ्गले बुद्धको शिक्षालाई पक्रिनु भयो भने मान्छेको मात्र होइन प्रकृति वातावरण जीव जगत सबैको चाहिँ हितको लागि काम गर्ने एउटा चाहिँ वैज्ञानिक सिद्धान्तको रूपमा बुद्धले काम गर्नुभयो। त्यसैले यो विश्वविद्यालयलाई हामीले यसका मूल पक्षलाई सिकाइरहँदाखेरि अरू पक्षसँग यसलाई जोडिरहँदाखेरि यसको मूल पक्षलाई दोहोरो पक्रियौँ भनेदेखि हामी अरू विषयलाई समाहित गर्न त्यति तर्सिनु पर्दैन। त्यसैले मैले अहिले पनि यो विश्वविद्यालयको गरिमाको चाहिँ विकास नै अहिलेको महत्त्वपूर्ण पक्ष हो। पश्चिमा आधुनिकतावादको विकासको श्रृङ्खलासँग जोडिएर उष्णतामा आइरहेको अहिलेको अवस्थासँग विकास जोडिएर ग्लोबल वार्मिङ फोहोर प्लास्टिक वन तथा वातावरण विनाश तथा समस्या गहन बन्दै गएको अहिलेको परिवेश छ। यस प्रकारको विकास भौतिक समृद्धिको लागि मात्र होइन उपभोक्ताको लागि मात्र होइन वास्तवमा यो सबैको प्रगतिको लागि सबैको समाधिको लागि सबैको प्रज्ञाको लागि यो मान्यता विकास भएको छ। अहिले सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा एउटा विराट अभियानमा हामी छौँ समृद्ध नेपाल सुखी नेपाली। यो वास्तवमा यो यसलाई सफल बनाउने हो भनेदेखि यो विश्वविद्यालयले त्यो मर्मलाई पक्रिएर काम गर्न जरुरी छ। त्यसैले आजै पक्षहरूको महत्त्व झन् बढी उठिराखेको यो बेलामा यो विश्वविद्यालय यो ढङ्गले आएको छ बुद्धको दर्शन शिक्षा र आदर्शमा हामी अगाडि बढ्न सक्यौँ भने फेरि हामी विश्वमा अर्को एउटा चाहिँ इतिहास कोर्न सक्छौँ। सधैँ हामीले वैदिक कालमा अथवा बुद्ध कालमा फर्किएर दृष्टान्त दिनुपर्ने जो स्थिति छ त्यसलाई अन्त गरेर यो युगमा पनि यो कालमा पनि यो समयमा पनि कामहरू भइरहेका छन् ठिक दिशामा प्रयत्नहरू भइरहेका छन् भन्ने सन्देश दिन जरुरी छ। म विश्वविद्यालय परिवारसँग यही अपेक्षा गर्छु र अन्तमा यस प्रज्ञा स्तूपमा बुद्धको अस्थि धातु प्रदान गरी प्राण भर्ने कार्यमा सहयोग गर्ने म्यानमारका श्रद्धेय भन्ते अति उदार मनकी धनी सान्डर विवेकानन्द विश्व शुभारती विश्वविद्यालयका प्राध्यापक मित्रहरू धन्यवाद। धन्यवाद माननीय मन्त्रीज्यू। सम्पूर्ण माननीय उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलज्यूले
मन्तव्य राख्दै हुनुहुन्छ म मन्तव्यको लागि विनम्र अनुरोध गर्दछु धन्यवाद कार्यक्रम सञ्चालक ज्यू आज यो भगवान बुद्धको प्रज्ञा स्तूपमा वस्तु धातु प्रतिस्थापनको यो कार्यक्रममा अध्यक्षता गर्नुहुने लुम्बिनी बौद्ध विश्वविद्यालयका आदरणीय उपकुलपतिज्यू यो विश्वविद्यालयका सहकुलपति शिक्षा संस्कृति मन्त्रीज्यू यो विश्वविद्यालयका सम्पूर्ण पदाधिकारी साथीहरू र आज यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका स्वदेश तथा विदेशबाट आउनुभएका विभिन्न महत्त्वपूर्ण सङ्गठन संस्थालाई प्रतिनिधित्व गरेर आउनुभएका आदरणीय महानुभावहरू दिदीबहिनी दाजुभाइहरू सबैभन्दा पहिले म यो लुम्बिनी बौद्ध विश्वविद्यालयलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु आफ्नो स्थापनाको 15 वर्ष पुगेको यस अवसरमा यसले एउटा महत्त्वपूर्ण काम सम्पन्न गरेको छ त्यो काम वास्तवमा बौद्ध धर्म बौद्ध संस्कृति परम्परालाई एउटा विश्वव्यापी रूपमा चिनाउने हिसाबले जुन विश्वविद्यालयले कामको थालनी गरेको छ त्यसलाई प्रेरणा प्रदान गर्नको लागि त्यसलाई अगाडि बढाउनको लागि आज वस्तु धातु प्रतिस्थापनको जुन कार्यक्रम सम्पन्न भएको छ यसको लागि म विशेष बधाई भन्न चाहन्छु हामीले यो विश्वविद्यालय स्थापना भएको अहिले 15 वर्ष पुगेको छ र यो 15 वर्ष पुगेको अवसरमा हामीहरू यो महत्त्वपूर्ण काम गर्दैछौँ म विश्वविद्यालयका सम्पूर्ण पदाधिकारी साथीहरूलाई अहिले अध्यक्षता गरिरहनु हुने यो विश्वविद्यालयका उपकुलपतिज्यू रजिस्ट्रार रेक्टर लगायत सम्पूर्ण विश्वविद्यालय परिवारका साथीहरूलाई भन्न चाहन्छु यो बितेको 15 वर्ष यो विश्वविद्यालयले कसरी कसरी गुजार्नु पर्यो यसको यात्रा कस्तो रह्यो 15 वर्ष एउटा संस्थाको लागि साह्रै धेरै ठुलो समय त होइन तर कम समय पनि होइन यो बितेको 15 वर्ष यसले कसरी गुजार्नु पर्यो यसका उज्याला पक्षहरू के रहे कमजोरीहरू के रहे यसका सामुन्नेमा चुनौतीहरू के रहे कस्ता कस्ता प्रतिकूलताको टाउकोमा टेकेर आज यो विश्वविद्यालय यो ठाउँमा आइपुग्यो यसको बारेमा भावनामा बगेर होइन कुनै एउटा मनोगत ढङ्गले मात्रै पनि होइन यो 15 वर्षको यात्रा कसरी गुज्रियो यो यात्राको एउटा वस्तुनिष्ठ समीक्षा तपाईँहरूसित हुनुपर्छ हामीले यो समीक्षा गर्ने कुरामा आफूलाई कति वस्तुवादी बनाउन सक्छौँ म आग्रह गर्न चाहन्छु आज एउटा पवित्र कर्म सम्पन्न भइरहेको यस अवसरमा वास्तवमा यो 15 वर्षको यात्राको तपाईँहरूबाट समीक्षा होस् यो समीक्षा विश्वविद्यालयका पदाधिकारीज्यूको मात्रै विषय होइन यो अभियानसित घाँसिनुभएका सम्पूर्ण अभियन्ताहरू यो अभियानसित घाँसिनुभएका सबै साथीहरूको साझा कर्तव्य हो म त के भन्न चाहन्छु भने यहाँ लुम्बिनी विकास कोषको कुरा छ यहाँ जननिर्वाचित प्रतिनिधि साथीहरूको कुरा छ यो सबै साथीहरूले मिलेर यसको समीक्षा गर्नुपर्दछ समीक्षा गर्नु भनेको के हो भने खालि बितेका दिनका कुराहरूको बारेमा कमी कमजोरी के रहे भनेर लेखाजोखा गर्ने मात्रै होइन आउने दिनमा कसरी अगाडि बढ्नुपर्ने हो हाम्रो आगमन अब जुन किसिमले भयो अब भविष्य हामी कसरी अगाडि बढ्छौँ भन्ने कुराको मार्ग रेखाङ्कन गर्नको लागि पनि यो काम गर्नुपर्छ त्यस कारणले म सबैभन्दा पहिले के आग्रह गर्न चाहन्छु भने यो विश्वविद्यालय परिवारको तर्फबाट यसलाई नेतृत्व गर्ने व्यक्तित्वहरूको तर्फबाट यसको समीक्षा होस् हाम्रो समृद्ध नेपाल र सुखी नेपालीको एउटा आकाङ्क्षा अगाडि सारेका छौँ त्यसमा एउटा घाँसिएको विषय के छ भने पर्यटन क्षेत्रको विकास हो पर्यटनको विकासको कुरा गरिरहँदा प्राकृतिक ढङ्गले निर्मित चिजहरू जुन छन् त्यही चिजलाई मात्रै हामी देखाउँदैछौँ तर त्यसलाई मानव निर्मित बनाउने कुराहरू त्यसलाई अझै समृद्ध बनाउने कुराहरू त्यसलाई अझै आधुनिकता दिने कुराहरू अहिले त्यसलाई अहिलेको प्रसङ्गसित सुहाउने हिसाबले त्यसको निर्माण गर्न सकेका छैनौँ मैले यो कुरा किन भनेको भने
हिजो बुद्धको जन्म भएको यो लुम्बिनी हिजो जन्म भएको प्रसङ्गबाट मात्रै विश्व चर्चित हुन सक्दैन, यसलाई अहिलेको आवश्यकता अनुसार यसलाई परिमार्जन यसको समृद्धितर्फ यसको विकासतर्फ लाग्नुपर्ने जरुरी छ। त्यसकारणले हामीले विकास गराउने कुरा हो भने गतिका साथ अगाडि बढ्ने कुरालाई जोड दिनुपर्छ, आजको आवश्यकतालाई सम्बोधन गर्ने कुरासित घाँस्नुपर्छ, जनताको जीवनसित यसलाई सम्बन्धित बनाएर अगाडि बढाउनुपर्छ। अघि पूर्ववक्ता साथीहरूले भन्नुभएको छ यहाँको जनताको जीवनसित सम्बन्धित बनाउन सकिएन भने सम्बोधन गर्ने कुरा हामीले गरेनौँ भने खालि बुद्धको विचारका मात्रै कुरा गऱ्यौँ तर यी कुराहरूसित गाँस्न सकेनौँ जनताको जिन्दगीसित गाँस्न सकेनौँ भने वास्तवमा हाम्रो प्रयत्न सफल हुन सक्दैन। त्यसकारणले आग्रह गर्न चाहन्छु यति बेला यो लुम्बिनी बौद्ध विश्वविद्यालयको तर्फबाट जे जे विषयहरू पठन पाठनमा भित्राइएको छ ल्याउन खोजिएको छ कोसिस गरिएको छ हो ती विषयहरूलाई अगाडि सारिरहँदा यो ठाउँको जनताको जिन्दगीसित गाँसिने खालका कुराहरू अहिलेको आवश्यकतासित गाँसिएर विषयहरूलाई अगाडि बढाउन सक्छौँ कि सक्दैनौँ यो चिज महत्त्वपूर्ण कुरा हो। अहिलेको आवश्यकतासित यदि गाँसिएन भने हामीले संस्कृतिका कुरा होस् परम्पराका कुरा होस् प्रविधिका कुरा होस् ज्ञानका कुरा हुन् विज्ञानका कुराहरू हुन् ती अहिलेको आवश्यकतासित यदि गाँस्न सकिएन भने ती प्रयोजनविहीन हुन्छन्। त्यस कारणले म भन्न चाहन्छु यो विश्वविद्यालयले आफूलाई अगाडि बढाउँदा जसरी बितेका दिन 15 वर्ष बितेर गए यो 15 वर्षको लेखाजोखा गरिरहँदा आउने दिनमा अगाडि बढ्नको लागि यसले यस दिशामा पनि आफूलाई अगाडि बढाउनु पर्छ। आउने दिनको आवश्यकतालाई सम्बोधन गर्ने हिसाबले यसले आफूलाई अगाडि बढाउन सक्नुपर्छ म यो आग्रह गर्न चाहन्छु। यो भनिरहँदा अघि कुरा उठ्यो सङ्घीय सरकारको तर्फबाट यहाँका हाम्रा प्रदेशका मन्त्रीज्यूले बताउनु भएको छ सङ्घीय सरकारको तर्फबाट गर्नुपर्ने कुराहरू ध्यान पुगेन गर्नुपर्छ जस्तो हिसाबले उहाँले आग्रह गर्नुभएको छ ध्यानाकर्षण गराउनु भएको छ। म सङ्घीय सरकारको प्रतिनिधिको नाताले पनि भन्न चाहन्छु अहिले हिजो एउटा मात्रै सरकार हुन्थ्यो अहिले 753 वटा सरकार छन्। स्थानीय तहमा सरकार प्रदेश तहमा सरकार र सङ्घीय तहमा सरकार छ। यो यति तह 3 तहमा भएका सरकारहरूका कामहरू संविधानमा किटान गरिएका छन्। त्यो संविधानमा किटान गरिएका सरकारहरू जुन छन् का कामहरू त्यो काममा आधारित भएर गर्न सक्नुपर्छ। म एकदम सम्पूर्ण रूपमा जिम्मा जमानी लिएर के भन्न चाहन्छु भने यो ठाउँको स्थानीय सरकारले गर्ने कुरा के हो त्यो कुरा गरोस्, एउटा सरकार थियो भन्ने मानसिकताबाट प्रभावित भएर हामीले माथि हेरेर आग्रह गर्न थाल्यौँ माग गर्न थाल्यौँ भने त्यो कुरा हुन सक्दैन। अहिले त यो केवल स्थानीय तह मात्रै होइन सरकार हो जुन सरकारका कामहरू संविधानमा किटान गरिएका छन् ती किटान गरिएका कामहरू सम्पन्न गर्न सक्नुपर्छ। यदि त्यो काम यदि बाधा पर्यो भने अप्ठ्यारो पर्यो भने सङ्घीय सरकारले जे जे सघाउनु पर्ने हो मैले भने ती चिजहरू प्रष्ट आओस् प्रदेश सरकारको तर्फबाट स्थानीय सरकारको तर्फबाट यसको विकासको लागि जे गर्ने हो त्यो चिजहरू गर्नेछ। त्यस कारणले म के भन्न चाहन्छु भने अहिले अघि केही साथीहरूले भन्नुभयो केही केही अलमलको पनि अवस्था छ कुन काम कसले गर्ने भन्ने कुरा अलि अलमल पनि छ कुन काम प्रदेशले गर्ने कुन सङ्घले गर्ने यस्तो खालको एउटा अलमलको पनि अवस्था छ। अब यो अलमलको अवस्था रहनु हुँदैन मैले एकदम जोड दिएर भन्न चाहन्छु यहाँ केही व्यवसायी साथीहरूसित पनि मेरो भेटघाट भयो यो लुम्बिनी क्षेत्र विकासलाई क्षेत्रलाई विकास गर्नको लागि जुन ब्युरोक्रेटिक ढङ्गले यहाँ सेटिङमा काम चलाउने खालका जुन अभ्यास हुन खोजिरहेका छन् यो चिज भत्काउनु पर्छ परिवर्तन गर्नुपर्छ। यो चिज नभत्काउने हो भने यसलाई परिवर्तन नगर्ने हो भने यसको विकास हुन सक्दैन। त्यस्तै यो विश्वविद्यालयको हकमा पनि म यहाँहरूलाई भन्न चाहन्छु यसले एउटा गतिका साथ आफूलाई अगाडि बढाउनु पर्छ। यो चाहिँ एउटा लकिरका फकिरबाट यो हिँड्न सक्दैन चल्न सक्दैन बाँच्न सक्दैन यसले गतिका साथ आफूलाई अगाडि बढाओस् म यो आग्रह गर्न चाहन्छु। र साँच्चै एउटा बुद्धको जन्मथलो आज संसारभरिका करोडौँ करोड बुद्ध धर्मावलम्बीहरू बुद्ध जन्मेको ठाउँ आउन चाहन्छन् हेर्न चाहन्छन् यो ठाउँ राम्रो होस् भन्ने चाहन्छन् तर हामीले केही कोसिस त गरेका छौँ तर अहिलेसम्म
यसको रूप रङ्ग हेर्नुहोस् कस्तो छ। यसमा नियुक्ति पाउने कुराको लागि लुछाचोडी सोर्स फोर्स हुने, तर यसको विकास गर्ने कुरा, यसलाई निर्माण गर्ने कुरा, यसलाई सुन्दर बनाउने कुरामा हाम्रो ध्यान कति गएको छ आज फर्केर हेर्नुपर्ने जरुरत छ। म यहाँहरूलाई भन्न चाहन्छु, यो बुद्ध जन्मेको ठाउँलाई खालि इतिहासको प्रसङ्गमा मात्रै होइन, वर्तमानको आवश्यकता अनुसार पुरा गर्ने हिसाबले यसलाई विकास गर्नुपर्ने छ। यो विश्वविद्यालय परिवारलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद माननीय उप प्रधानमन्त्री एवं रक्षा मन्त्रीज्यू। यहाँ उपस्थित पाहुनाहरूलाई मायाको चिनो दिने रहेको छ। म मायाको चिनो प्रदान गर्नको लागि हाम्रो विश्वविद्यालयका उपकुलपतिज्यूलाई अनुरोध गर्छु। मायाको चिनो लिनको लागि नेपाल प्रहरीका एसएसपीलाई अनुरोध गर्छु। त्यसै गरी मायाको चिनो लिनको लागि माननीय फौजिया नसिमज्यूलाई अनुरोध गर्छु र उपहार प्रदान गरिदिनुको लागि उपकुलपतिज्यूलाई अनुरोध गर्छु। यसै गरी माननीय सुनिता थटेरज्यूलाई पनि मायाको चिनो लिनको लागि अनुरोध गर्छु। त्यसै गरी माननीय भोजप्रसाद श्रेष्ठ, त्यसै गरी माननीय त्यसै गरी माननीय भूमेश्वर ढकाल, त्यसै गरी माननीय सुजिता साकीज्यूलाई पनि मायाको चिनो लिनुको लागि अनुरोध गर्छु। त्यसै गरी माननीय कबरुद्दिन खान, श्रद्धे भिक्षु मित्तैयाज्यू, माननीय मन्त्री लीलागिरीज्यू, माननीय खिमलाल भट्टराईज्यू, यसै गरी मायाको चिनो लिनको लागि माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलज्यू मायाको चिनो प्रदान गरिदिनु हुनुको लागि म उपकुलपतिज्यूलाई अनुरोध गर्छु। त्यसै गरी मायाको चिनो लिनु हुनुको लागि माननीय उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलज्यूलाई म विनम्र अनुरोध गर्छु। ताली बजाइदिनु होला। हामी विश्वविद्यालयको तर्फबाट आजका प्रमुख आकर्षण माननीय उप प्रधानमन्त्रीज्यूलाई मायाको चिनो प्रदान गर्दैछौँ। आजको यो कार्यक्रम यहाँ हाम्रो ठुलो सङ्घ विश्वविद्यालय देशको सबै भागसँग जोडिएको मलाई अनुभूति भइरहेको छ। यसको लागि म आजका प्रमुख अतिथि माननीय उप प्रधानमन्त्री एवं रक्षा मन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। व्यस्त समयको बावजुद आज उहाँले जुन समय दिनुभयो त्यसको लागि हार्दिक कृतज्ञता छ। त्यस्तै आजको दोस्रो आकर्षण विशेष अतिथिको रूपमा पाल्नुभएको छ, तर उहाँ हाम्रो घरमुली हुनुहुन्छ, वा हाम्रो यस विश्वविद्यालयका सहकुलपतिज्यू पनि हुनुहुन्छ। त्यसैले यो घरको ठिक हुने, त्यसको रेखदेख गर्ने यी सबै कुरा उहाँमा हामी धेरै भर पर्दछौँ। अनि त्यस्तै किसिमले आजको यो समयलाई छोटो भएको हुनाले म आफ्नो सम्बोधनलाई पनि छोट्याउने, किनकि उहाँहरूको अहिले एयरपोर्ट नै जानलाई पनि टाइम लिइसकेको छ। संक्षिप्तमा म के भन्न चाहन्छु त भन्दाखेरि सर्वप्रथम
धन्यवाद त दिनै पर्यो आजको यति ठुलो जुन यो सभा भएको छ मञ्चमा आसीन सबैप्रति म हार्दिक कृतज्ञता साथ धन्यवाद दिन चाहन्छु र यस विश्वविद्यालयका सभाका सदस्यहरू लगायत प्राध्यापक मित्रहरू लगायत सबैप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु यो सभा जुन अवस्थामा आज आइपुगेका छौँ यो प्रज्ञा स्तूप बन्नुदेखि लिएर कार्यक्रमकै लागि पनि धेरै साथीहरू यसमा लाग्नु भएको छ सबैको यहाँ नाम लिएर साथी त हुँदैन तर सबैले यहाँ हेरेर मुस्कुराइराख्नु भएको छ मैले देखिराखेको छु म उहाँहरूप्रति एकदम नमन गर्न चाहन्छु लुम्बिनी बौद्ध विश्वविद्यालय आज हामीले प्रज्ञा स्तूपको उद्घाटन गऱ्यौँ अस्थि धातु राख्न गऱ्यौँ के त भन्दाखेरि यस विश्वविद्यालयमा हामीले धार्मिक प्राण प्रतिष्ठा गऱ्यौँ धार्मिक तिनवटा चिज धेरै महत्त्वपूर्ण छ त्यो तिनवटा चिजमध्ये एउटा त भौतिक चिज भयो दोस्रो बुद्धि र मन र विवेकको कुरा भयो तर तेस्रो त्योभन्दा बढी ठुलो धार्मिकता हो सायद प्राणी जगतमा मान्छे मात्रै यस्तो छ जसले धार्मिकता फिल गर्दछ महसुस गर्दछ र मनन गर्दछ यो उत्कृष्टता हो प्राणीको इभोल्युसनको सन्दर्भमा र हामी त्यसैमा छौँ त्यसैले गर्दाखेरि धार्मिकता धेरै महत्त्व छ यसरी नै सबै कुरा गाइड गर्ने भन्छ धार्मिकताकै दिशामा बुद्धि विवेक र अरू चाहिँ भौतिक विकास पनि सँगसँगै आउँछ यहाँ जति पनि सुझावहरू आए त्यो सुझावहरू हामी मनन गरेर भोलिका दिनमा विश्वविद्यालय अगाडि बढ्दछ विश्वविद्यालयले अहिलेसम्मका जति पनि बौद्ध दर्शन ज्ञान शिक्षा छन् त्यसको संवर्धन र संरक्षण गरेर र त्यसको चाहिँ अहिलेको कन्टेक्सलाइज अहिलेको संसारसँग मिल्ने गरिकन समाजसँग मिल्ने गरिकन कन्टेक्सलाइज गरिकन अगाडि बढ्छ कहिले गोरी मन पर्यो कहिले काली मन पर्यो हो कहिले गोरी मन पर्यो कहिले काली मन पर्यो ससुराली टेके पछि साली मन पर्यो साली तिम्रो जवान कल्ले लाने हो तिम्रो हातको चिउन तरकारी कल्ले खाने हो साली तिम्रो जवान कल्ले लाने हो तिम्रो हातको चिउन तरकारी Thank you.